हेलो साथीहरु एन्ड वेलकम ब्याक इन माय च्यानल। आजको यस भिडियोमा चाहिँ मैले हजुरहरुलाई नेपाल विद्युत प्राधिकरणले भर्खरै मात्र हालसालै मात्र ल्याएको यो स्मार्ट मिटरको बारेमा केही जानकारी दिन गइरहेको छु। नेपाल विद्युत प्राधिकरणले चाहिँ लगभग दुई चार दिन अगाडि चाहिँ एउटा नोटिस ल्याएको छ कि स्मार्ट मिटर जोड्ने र त्यसले गर्दा चाहिँ ग्राहकहरूलाई एकदमै सहजता पूर्ण एकदम काम गर्छ भन्ने कुरामा चाहिँ एउटा पुस्तिका पनि अपलोड डाउनलोड अपलोड गरेको छ। हामीले चाहिँ एनएको साइटमा गएर डाउनलोड गरेर पढ्न सक्छौँ र मैले चाहिँ यस भिडियो मार्फत चाहिँ हजुरहरूलाई यो नेपाल विद्युत प्राधिकरणले स्मार्ट मिटर सम्बन्धी जानकारी पुस्तिका भनेर डाउनलोड गरेको छ। त्यसमा के सोधेको छ भनेको छ भन्दाखेरि स्मार्ट मिटर भनेको के हो यसको बारेमा, त्यसपछि स्मार्ट मिटर किन जडान गर्ने भनेर चाहिँ यसको बारेमा, त्यसपछि स्मार्ट मिटर ग्राहकहरूलाई कसरी सहज बनाउँछ त, त्यसपछि स्मार्ट मिटरले कसरी काम गर्छ र केही जिज्ञासाहरूका बारेमा चाहिँ एउटा पुस्तक बनाएको छ र यसको बारेमा चाहिँ मैले हजुरहरूलाई देखाउनेछु। भन्दै चाहिँ म कम्प्युटरको स्क्रिनतिर लैहाल्छु। हामीहरू चाहिँ यो यसको नोटिसको लागि चाहिँ नेपाल विद्युत प्राधिकरणले एउटा स्मार्ट मिटर सम्बन्धी जानकारी पुस्तिका भनेर बनाएको छ। त्यसको लागि चाहिँ हामी सर्च गर्नको लागि चाहिँ कुनै पनि मोबाइल अथवा डेस्कटप ल्यापटपबाट चाहिँ क्रोम ब्राउजर अथवा अरू कुनै पनि ब्राउजरमा गएर हामीहरूले www.nea.org.np थिचिसकेपछि चाहिँ यस्तो खालको हाम्रो चाहिँ यहाँनिर यो वेबसाइट खुल्छ एनएको। त्यो खुलिसकेपछि चाहिँ यहाँनिर हामीहरू चाहिँ यो अ ह्यान्डबुक इङ्ग्लिस अफ स्मार्ट मिटर फर कन्ज्युमर्स भनेर इङ्ग्लिसबाट र अ ह्यान्डबुक अफ नेपाली अफ स्मार्ट मिटर फर कन्ज्युमर भनेर चाहिँ दुई किसिमको बुकलाई चाहिँ यसरी यहाँनिर पिडिएफमा क्लिक गरेर डाउनलोड गर्न सक्छौँ। म चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। सरस्वती म चाहिँ हजुरलाई पढेर सुनाउँछु। यहाँनिर चाहिँ नेपाल विद्युत प्राधिकरण स्मार्ट मिटर सम्बन्धी जानकारी पुस्तिका भनेर लेखेको छ। यस पुस्तिकामा चाहिँ के कुराहरूको सवाल जवाफ गरेको छ भन्दाखेरि चाहिँ मैले हजुरलाई पहिले नै भनिसकेको छु र स्मार्ट मिटर भनेको के हो भनेर लेखेको छ। जस्तो कि स्मार्ट मिटर भनेको चाहिँ स्मार्ट मिटर एक इलेक्ट्रोनिक उपकरण हो जसले सूचना रेकर्ड गर्दछ। जस्तै इलेक्ट्रिक ऊर्जाको खपत, भोल्टेज स्तर, करेन्ट र पावर फ्याक्टर सबै चाहिँ हामीले हेर्न सक्छौँ। यो जस्तो कि इलेक्ट्रिकल ऊर्जाको खपत कति युनिट चाहिँ खपत भयो, त्यसपछि भोल्टेज स्तर भनेको कुन भोल्टेज हो, 220-240 भोल्टेज सिङ्गल फेज भोल्टेज हो कि थ्री फेज भोल्टेज हो कि, खास गरी चाहिँ यो चाहिँ सिङ्गल फेज भोल्टेजको लागि नै जोडिन लागेको छ। र तपाईँ चाहिँ अहिले चाहिँ कति भोल्टेज आइरहेको छ मिटरमा, हाम्रो घरमा चाहिँ कति भोल्टेज आइरहेको छ भनेर हेर्नको लागि चाहिँ भोल्टेज स्तर पनि हामीले हेर्न सक्छौँ र करेन्ट चाहिँ कति एम्पियर हाम्रो लोड चाहिँ खपत भइरहेको छ अहिले, यदि उपकरण चल्दाखेरि चाहिँ कति एम्पियर लिइरहेको छ भन्ने कुरा चाहिँ हेर्न सक्छौँ। र अर्को छ पावर फ्याक्टर। यो पावर फ्याक्टर भनेको पावर फ्याक्टर पनि चाहिँ हामीहरूले यसबाट हेर्न सक्छौँ कति छ। हाम्रो नर्मल्ली पावर फ्याक्टर भनेको 1 मात्रै हुन्छ र नेपालको पावर फ्याक्टर चाहिँ 0.8 छ, त्योभन्दा कम नै आउँछ। जति पावर फ्याक्टर राम्रो भयो उति नै हाम्रो इलेक्ट्रिकल एप्लायन्सेसहरू चलाउनको लागि एकदमै राम्रो हुन्छ। स्मार्ट मिटर पुरानो मिटर जस्तै बिजुली खपत प्रयोग मापन गर्ने यन्त्र हो, तर स्मार्ट मिटरले ग्राहकहरूलाई स्वचालित रूपमा मिटरको खपतको जानकारी गराउँछ। स्मार्ट मिटर चाहिँ पुरानो मिटर जस्तै काम गर्छ, पुरानो मिटरको जस्तै अङ्क हेर्ने हो, तर त्यसमा चाहिँ थप सुविधाहरू थपेर चाहिँ नयाँ स्मार्ट मिटर ल्याएको छ जसमा एकदम स्मार्ट हुने हुन्छ र जसमा चाहिँ हामीहरूले विभिन्न आधुनिक कुराहरू चाहिँ गर्न सक्छौँ। अर्को छ नेपाल विद्युत प्राधिकरण र ग्राहकबीच विद्युत खपतको सूचना आदान प्रदानको सहज बनाउँछ। ब्यालेन्स सक्यो भने चाहिँ अटोमेटिकल उहीँबाट काट्न सक्ने व्यवस्था हुनेछ। त्यसपछि चाहिँ ब्यालेन्स सक्यो भने चाहिँ पैसा सक्यो भने चाहिँ हाम्रो चाहिँ मोबाइलमा नोटिफिकेसन म्यासेज आउनसक्छ। त्यसपछि चाहिँ हामीहरूले मिटर रिडरको चाहिँ बाटो हेर्नु परेन, अटोमेटिक यसमा चाहिँ हाम्रो कति युनिट खपत भयो भनेर चाहिँ हामीले इस्युआ मार्फतबाट अथवा अरू कुनै मोबाइल ब्याङ्किङहरूबाट चाहिँ हामीहरूले बिल पेमेन्ट गर्न सक्छौँ घरबाटै। विद्युतको त्यत्रो लाइन पनि लाग्नु परेन जब चाहिँ हामीहरूले स्मार्ट मिटर जोड्यो भनेको चाहिँ त्यस्तो चाहिँ थप सुविधा हुन्छ, अहिले पनि हुन्छ तर त्योभन्दा झन् सजिलो तरिकाले चाहिँ हुनेछ। अर्को छ एक क्लिकमा थुप्रो सेवाहरू प्रदान गर्ने क्षमता भएको मिटर हो। हामीले वान क्लिकमा चाहिँ यहाँनिर देखाउँ जस्तो कि यहाँनिर बन्द गर्न सक्ने, त्यसपछि एप्लायन्सेसहरूको बारेमा हेर्न सक्ने, त्यसपछि वाइफाई, त्यसपछि टिभी, यी कुराहरू चाहिँ वान क्लिकमा चाहिँ हाम्रो चाहिँ चलाउन सक्छौँ भनेर भनेको छ। अर्को छ स्मार्ट मिटर किन जान गर्ने भन्ने सन्दर्भमा चाहिँ आज प्रविधि प्रायः जस्तो सबै विद्युतमा निर्भर छ र अहिलेको डिजिटल संसारमा छिटो छरिदो सेवाका लागि विद्युत चाहिँ अति आवश्यक छ। ग्राहकले आफू जुनसुकै ठाउँमा हुँदा पनि घरको खपत विद्युतीय सम्बन्धी अन्य जानकारी पठाउन सकिन्छ।
जस्तो कि हाम्रो चाहिँ घरमा छैनौँ, टाढै गएका छौँ, तर मासिक विद्युत शुल्क तिर्न पऱ्यो, नत्र भने चाहिँ प्लान्टी लाग्न सक्छ। त्यसको लागि चाहिँ घरमा कोही व्यक्ति छ भनेपछि चाहिँ फोन गरेर अथवा चाहिँ हाम्रो स्मार्ट मिटर भइसकेपछि चाहिँ कति युनिट खपत अटोमेटिकली अपडेट भइहाल्छ, त्यसपछि चाहिँ हामीहरूले कति रुपियाँ आयो भने चाहिँ मोबाइल ब्याङ्किङ अथवा इस्यु अथवा अरू कुनै इन्टरनेट पेमेन्टबाट चाहिँ हामीहरूले सजिलै जहाँबाट पनि संसारभरिबाट जहाँबाट पनि हामीहरूले सजिलैसँग तिर्न सक्छौँ। अर्को छ स्मार्ट घर र नमुनाको रूपमा लिन सकिन्छ। हाम्रो चाहिँ घर पनि स्मार्ट को नमुनामा लिन सकिन्छ, त्यसरी जहाँ घर र विद्युतको नियन्त्रण आफ्नो हातमा लिन सकिन्छ। पुरानो मिटरमा यी सुविधाहरू छैनन्, त्यही भएर चाहिँ हामीहरूले नयाँ स्मार्ट मिटर जोड्नु पर्ने हुन्छ। स्मार्ट मिटरले घरमा भएका बिजुलीका उपकरणहरूलाई ग्राहकले खपत अनुसार नियन्त्रण गर्न सकिनेछ। त्यसपछि हाम्रो चाहिँ कति खपत भइरहेको छ त्यो अनुसार चाहिँ, जस्तो कि अब एउटा मोटर चलायौँ त्यसले चाहिँ धेरै दिन लगाएर चाहिँ कति बेला चलाउने, कुन समयमा चलाउने भन्ने कुराहरू पनि यसमा निर्भर गर्न सक्छ, हामीहरूले थाहा पाउन सक्छौँ। त्यसपछि अर्को छ स्मार्ट मिटर ग्राहकहरूलाई कसरी सहज बनाउँछ भनेर दिएको छ, जस्तो कि ग्राहकहरूको सौर्य ऊर्जा उत्पादनलाई पनि यहाँनिरसँग गाप्न मिल्नेछ। त्यसपछि यहाँनिर चाहिँ हाम्रो स्मार्ट मिटर हो भनेपछि चाहिँ यसमा हुने सुविधाहरू सहजताहरू छन्। त्यसपछि यहाँनिर चाहिँ बिजुली खपतको बिल नियन्त्रण गर्न सकिने, रिडिङको लागि मिटर रिडरलाई कुर्न नपर्ने कुर्न परेन, बिजुली सुविधा अवरुद्धको जानकारीका साथै छिट्टो मर्मत कार्य हुने, जस्तो कुनै बिग्रियो विद्युत बिग्रियो भने चाहिँ हाम्रो मोबाइलमा चाहिँ म्यासेज आउन सक्छ कि यहाँनिर बिग्रिएको छ, त्यही भएर चाहिँ बत्ती आएन, अथवा विभिन्न नोटिफिकेसनहरू चाहिँ हामीहरूले जानकारी चाहिँ सजिलैसँग छिट्टो छरितो पाउन सक्छौँ। बिजुली खपत बिल धेरै आएमा गुनासो गर्न सकिने सुविधा, त्यसपछि चाहिँ गुनासो पनि हामीले मोबाइल एप्सबाटै गर्न सक्छौँ। त्यसपछि मिटरलाई रिमोट सिस्टमबाट पूर्ण सुचारू गर्न मिल्ने, यसमा मिटरबाट जानकारी सदुपयोग गरी वातावरण मैत्री हुन सकिने। त्यसपछि अर्को छ स्मार्ट मिटरले कसरी काम गर्छ त, यहाँनिर स्मार्ट मिटर भयो, त्यसपछि यो विद्युत प्राधिकरण र यो ग्राहक, यहाँनिर ग्राहकले चाहिँ रियल टाइम विद्युत सूचनाको जानकारी पाउन सकिने, विद्युत सेवा तपाईँको हातमा, हाम्रो हातमा चाहिँ विद्युतको हरेक सेवाहरू हुनेछन्, यहाँनिरबाट स्वत सूचना आदान प्रदान गर्न सक्ने, ग्राहकले विद्युत सुविधाको बिल र अन्य महत्त्वपूर्ण सूचनाहरू मोबाइल एप्लिकेसन, मोबाइल एसएमएस वा वेब पोर्टलबाट प्राप्त गर्न सकिने, साथै ग्राहकहरूले उजुरी र सेवा अनुरोधहरू पनि मोबाइल एप्लिकेसनबाटै गर्न सकिनेछ। जस्तो हाम्रो चाहिँ मोबाइलमा युट्युब, हाम्रो चाहिँ मासिक पैसा सक्यो र लाइन काटिने बेला भयो भनेको चाहिँ अटोमेटिकल म्यासेज आइहाल्छ, जसले गर्दा हामीले एक्टिभ हुन सक्छौँ, अथवा कुनै वेब पोर्टलबाट चाहिँ हामीहरूलाई जानकारी मिल्नेछ, र चाहे हामीहरूले कुनै उजुरीहरू गर्नु पऱ्यो अथवा कुनै सेवाहरू लिनु पऱ्यो भने चाहिँ सेवाहरू अवरुद्ध भएको बेलामा चाहिँ हामीहरूले मोबाइलबाट एसएमएसबाटै अथवा मोबाइलको एप्लिकेसनबाटै हामीहरूले ती कुराहरू सजिलैसँग गर्न सक्छौँ। अर्को छ स्मार्ट मिटरले विद्युत खपतको जानकारी दिनकै विद्युत प्राधिकरणलाई गर्दछ, विद्युत खपतको जानकारी दिनकै विद्युत प्राधिकरणलाई गर्दछ। विद्युत उपभोक्ताले रियल टाइममा आफ्नो बिजुलीको बिल खाता हेर्न र अनुगमन गर्न सक्नेछ। हाम्रो आफ्नो चाहिँ प्रोफाइल चाहिँ बिजुलीको प्रोफाइल चाहिँ हामीहरूले सजिलैसँग हेर्न सक्छौँ। अर्को छ कि जिज्ञासाहरू, दुई तिनवटा जिज्ञासाहरू जुन चाहिँ ग्राहकहरूलाई लाग्न सक्छ, त्यो जिज्ञासाहरू चाहिँ यहाँनिर दिएको छ, जस्तो कि ए के स्मार्ट मिटरले दिने विद्युत युनिट अङ्क सही हुन्छ, ए विद्युत युनिट हो युट लिएको छ। त्यसपछि स्मार्ट मिटर तपाईँको घरमा जडान हुनु अगाडि पूर्ण रूपमा मापन मापदण्ड अनुसार मिटर टेस्टिङ ल्याबमा जाँच गरी मात्र पठाएको हुन्छ। हामीहरूलाई लाग्न सक्छ कि त्यो नयाँ आउने स्मार्ट मिटर चाहिँ गलत देखाउँछ कि भन्ने लाग्न सक्छ, त्यो चाहिँ हामीहरूलाई कुनै पनि दुविधा हुँदैन, किन भन्दाखेरि चाहिँ टेस्टिङ ल्याबमा टेस्ट गरेर नै पठाइएको हुन्छ। अर्को चाहिँ के मेरो मिटर डाटा सुरक्षित छ, यो सुरक्षित देखेको छ, सुरक्षित हो कि मेरो मिटर डाटा सुरक्षित छ, आफ्नो मिटरमा रहेको त्यो डाटा चाहिँ सुरक्षित छ त भन्ने कुरामा चाहिँ नेपाल सरकार विद्युत प्राधिकरण र मिटर निर्माताले मिटर डाटाको सुरक्षा सुरक्षित गरेको हुन्छ। इन्डस्ट्री स्ट्यान्डर्ड अनुसारकै मिटरको डाटालाई सुरक्षा दिने प्रावधान भएको विश्वास गर्न सकिन्छ। त्यसपछि चाहिँ स्मार्ट मिटर जडान गर्न कति खर्च लाग्छ भनेर भनेको छ, यो पनि हामीहरूलाई चाहिँ ग्राहकहरूलाई चाहिँ एउटा जिज्ञासा हुनसक्छ। स्मार्ट मिटर जडानको खर्च ग्राहकले बेहोर्नु पर्ने छैन, तर मासिक विद्युत खपत भन्ने पहिले जस्तै शुल्क लाग्नेछ। स्मार्ट मिटरले वितरक र ग्राहक दुवै पक्षलाई धेरै सहज बनाउनेछ भनेर भनेको छ। यी कुराहरू चाहिँ हाम्रा जिज्ञासाहरू भयो, र एनएको चाहिँ नयाँ मिटर आयो, स्मार्ट मिटर आयो भने चाहिँ म त्यसको अनबक्सिङ गरेर त्यसको बारेमा चाहिँ जानकारी र जोड्ने तरिका पनि सिकाउनेछु मेरो युट्युब च्यानलमा। साथीहरू, आजको भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने चाहिँ हजुरहरूले सेयर गर्नुहोला, र यस्तै आउँदा भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियो एडिङ गर्छु। हस्त, धन्यवाद।